नमस्कार। आज हामी कक्षा 4 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषयको एकाइ 3 नागरिक चेतनाको पाठ 7 सेवा प्रदायक निकायहरूको यसको क्रियाकलापहरू प्लस अभ्यासका प्रश्नहरूको उत्तर र सो प्रतिबिम्बनका पनि प्रश्नका उत्तरहरू लिएर आएका छौँ। अरू दिनको भन्दा आजको भिडियो अलिकति लामो हुन सक्छ, हेरेर साथ दिनुहोला। एकैछिन। ल, क्रियाकलापमा भनेको छ तपाईको समुदायमा कुन कुन सामाजिक संस्थाहरू रहेका छन् तिनीहरूको नाम र कामको सूची बनाउनुहोस् भनेको छ। यो चाहिँ खास क्रियाकलाप चाहिँ विद्यार्थीलाई नै गराउने हो, तर पनि सहजताका लागि मैले यो प्रस्तुत गरिदिएको छु। कर्म संख्या 1 मा छ संस्थाको नाम युवा क्लब। एउटा हाम्रो गाउँघरमा टोल छिमेकमा युवा क्लब हुने गर्छ। युवा क्लबले के काम गर्छ त भन्दाखेरि गाउँ टोलमा वृक्षारोपण गर्ने, सरसफाइ गर्ने गर्छ। अन्य कामहरू पनि गर्न सक्छ, मुख्य यस्ता कामहरू गर्न सक्छ। त्यसैगरी अर्को छ संस्थाको नाम आमा समूह। हैन, विभिन्न ठाउँमा यो आमा समूहहरू गठन गरिएको हुन्छ। यसले महिला हिंसा विरुद्ध जनचेतना फैलाउने काम गर्छ। है, त्यसैगरी अर्को छ बाल क्लब। यो बाल क्लब चाहिँ टोलहरूमा अथवा गाउँ टोलमा पनि हुन सक्छ, समुदायमा पनि हुन सक्छ र यो चाहिँ धेरै जसो चाहिँ विद्यालयहरूमा स्थापना गरिएको हुन्छ। विद्यार्थीहरूबाट छानेर यो बाल क्लब स्थापना गरिएको हुन्छ र यसले बाल अधिकारबारे सचेतना कार्यक्रम गर्ने, बालबालिकाले पाउने अधिकारहरू के हुन्, उनीहरूले पालना गर्नुपर्ने कर्तव्य जिम्मेवारीहरू के हुन् भन्ने कुराहरू यो बाल क्लबले त्यो बारेमा जानकारी गराउँछ र बाल अधिकारबारे सचेतना कार्यक्रमहरू गर्ने, जनचेतना फैलाउने कार्यक्रमहरू गर्ने काम बाल क्लबले गर्छ। त्यसैगरी नेपाल रेड क्रस सोसाइटी, यो नेपाल रेड क्रस सोसाइटीले बाढी पहिरो जस्ता विपदमा आपद विपदमा परेकालाई सहयोग गर्ने काम गर्छ भनेर राख्न सकिन्छ। योभन्दा अन्य संस्थाहरू र यो संस्थाले गर्ने काम पनि अलिकति थप राख्न पनि सकिन्छ। मैले एउटा नमुनाको रूपमा राखेको छु। त्यसैगरी छ अर्को प्रश्न छ विभिन्न संस्थाहरूले प्रदान गर्ने सेवाहरू खोजी गरी तालिकामा भर्नुहोस्। हैन, अब विभिन्न यो हाम्रा सामाजिक संस्थाहरू अथवा सेवा प्रदायक संस्थाहरू हुने गर्छन्। त्यस्ता सामाजिक संस्थाहरू के छन्, हैन, सेवा प्रदायक संस्थाहरू के छन्, तिनीहरूको हामीले संस्थाहरू राख्ने र त्यसले तिनीहरूले गर्ने कामहरू राखिएको छ। यहाँ दिएको छ जस्तै संस्थामा ओडा कार्यालय भनेको छ 1 मा। 1 नम्बरमा संस्था ओडा कार्यालय। ओडा कार्यालयले नागरिकतालाई सिफारिस गर्ने, जन्म दर्ता गर्ने, विवाह दर्ता गर्ने, अनि त्यसपछि मृत्यु दर्ताको प्रमाणपत्र दिने, यिनीहरू पनि काम गर्छ। है, योभन्दा थुप्रै विकास निर्माण कामहरू लगायत थुप्रै काम त गर्छ। मैले यहाँ चाहिँ एउटा नमुनाको रूपमा 2-3टा कामहरू राखिदिएको छु। त्यसैगरी अर्को छ प्रहरी चौकी। अब यो प्रहरीले त हाम्रो चोरी डकैती, झै झगडा, दुर्घटना हुँदा सुरक्षा दिने, त्यसपछि ट्राफिक व्यवस्थापन गर्ने काम प्रहरी चौकीले गर्ने काम गर्छ। है, त्यसैगरी अर्को छ आधारभूत स्वास्थ्य कार्यालय। आधारभूत स्वास्थ्य, यो जुन हेल्थ पोस्ट भन्छौँ हामीले, त्यो हेल्थ पोस्टले गर्ने काम भनेको चाहिँ बिरामी जाँच्ने, उनीहरूलाई औषधि उपचार गर्ने, औषधि दिने, बालबालिकाहरूलाई विभिन्न किसिमका खोपहरू लगाउने काम गर्छ। त्यसैगरी अर्को छ विद्युत कार्यालय। विद्युत कार्यालयले चाहिँ बिजुली बत्तीको व्यवस्था गर्ने, हामीलाई बिजुलीहरूको उनीहरूले दिने काम गर्छन्। त्यसपछि नयाँ मिटरहरू जडान गरिदिने काम, अनि त्यसपछि हामीले त्यो विद्युत प्रयोग गरे बापत को हामीले पैसा तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो महसुल उठाउने काम पनि विद्युत कार्यालयले गर्छ। यस्तै अरू संस्थाहरू पनि हजुरहरूले थप्न सक्नुहुनेछ। त्यसैगरी एउटा यहाँ यो चाहिँ खास अभिनय गराउने हो बालबालिकालाई। मैले एउटा नमुनाको रूपमा यो अभिनयको नमुनाको एउटा केही कुराहरू छोटो, एकदम छोटो राखेको छु। दृश्य एउटा ओडा कार्यालयको लिएको छ। जस्तो हामीले यो प्रहरी कार्यालयको राख्न पनि सकिन्छ, हैन, अनि त्यसपछि हेल्थ पोस्टको पनि राख्न सकिन्छ। मलाई बिरामी भएँ यताउता यस्तो तरिकाले हामीले बिरामी भएको एउटा अभिनय गर्न पनि सकिन्छ, हैन। अनि त्यसपछि त्यहाँ हेल्थ पोस्टको कर्मचारीहरू अथवा त्यहाँको स्वास्थ्य स्वयंसेविकाहरूले देखाउने एउटा त्यहाँको अभिनय गर्न पनि सकिन्छ, हैन। मैले यहाँ चाहिँ एउटा नमुनाको रूपमा ओडा कार्यालयको दिएको छु। जस्तै सेवाग्राही अथवा एउटा व्यक्तिले के भन्छ त, राम भन्ने व्यक्ति मानौ, त्यसले नमस्कार, मलाई मेरो छोराको जन्म दर्ता बनाउनु थियो भन्छ, हैन। अनि ओडा कर्मचारीले के भन्छ त भन्दा
नमस्कार भनेर उसले नमस्कार गरेकोलाई फिर्ता हार्नु पर्यो। त्यसपछि आवश्यक कागजपत्र ल्याउनु भएको छ भनेर प्रश्न सोध्छ। त्यसपछि अस्पतालले दिएको जन्मको प्रमाणपत्र र बुबा आमाको नागरिकताको फोटोकपी चाहिन्छ भनेर वडा कर्मचारीले उसलाई जानकारी दिन्छ। सेवाग्राहीले के भन्छ? हजुर सबै ल्याएको छु भन्छ। त्यसपछि वडा कर्मचारीले के भन्छ? ल यो फारम भरेर कागजपत्रसँगै दिनुहोस्, हामी दर्ता गरेर प्रमाणपत्र बनाइदिन्छौँ भन्छ। एउटा फारम भर्नु पर्यो, त्यो जन्म दर्ता मलाई उपलब्ध गराइपाउँ भनेर। त्यसपछि यी भनेका जस्तो जन्मको प्रमाणपत्र, बाबुआमाको नागरिकताको फोटोकपी तिनीहरू सहित त्यो फारम भरेर चाहिँ ल्याउनुहोस्, म चाहिँ दर्ता गरिदिन्छु भनेर वडा कर्मचारीले भन्छ। एउटा सामान्य नमुना दिएको, यस्तै नमुनाको यस्तै तरिकाको विद्यार्थीलाई क्लासमा अभिनय गर्न लगाउने खास हो। यो लेख्ने कुरा भन्दा पनि अभिनयमा उनीहरूलाई लगाउने काम हो है यसको, यो प्रश्नको। ल अब हामी अभ्यासका प्रश्नहरूमा जाउँ। अभ्यासका प्रश्नमा छ 1 नम्बरमा छ प्रश्न। यसमा जम्मा 2टा प्रश्नहरू मात्रै छ, धेरै प्रश्नहरू राखेको छैन। 1 मा छ वडा कार्यालयले प्रदान गर्ने सेवाहरूको सूची बनाउनुहोस्। अहिले हामीले वडा कार्यालयको एउटा अभिनय पनि गरियो, अभिनयको बारेमा पनि मैले एउटा सामान्य एउटा नमुना राखेँ। अब तिनै वडा कार्यालयले अरू यति धेरै सेवाहरू पनि दिने चाहिँ गर्छ, त्यहाँ अलिकति त्यो थोरै राखिएको छ। छोटो संवाद राखेको हुनाले मैले त्यहाँ धेरै कुरा राखेको छैन, त्यहाँ एउटा सामान्य नमुनाको लागि जन्म दर्ताको कुरा राखेको छु। ल वडा कार्यालयले प्रदान गर्ने सेवाहरूमा एउटा जन्म दर्ता र विवाह दर्ता गर्ने काम गर्छ है। जन्म दर्ता विवाह दर्ता गर्ने एउटा वडा कार्यालयले गर्ने सेवा। त्यसै गरी अर्को छ नागरिकतालाई सिफारिस दिने। नागरिकता दिने चाहिँ होइन नि, फेरि वडा कार्यालयले नागरिकता दिने होइन, सिफारिस दिने। र नागरिकता भने जिल्ला प्रशासन कार्यालयबाट मात्रै लिन सकिन्छ। त्यसै गरी अर्को छ वडा कार्यालयले दिने सेवा बसाइसराईको प्रमाणपत्र दिने। कोही नागरिक एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो अथवा अन्तबाट यहाँ आएको छ भने सबै कागजपत्र मिल्यो भने उनलाई बसाइसराईको प्रमाणपत्र पनि दिन सकिन्छ, दिने काम गर्छ वडा कार्यालयले। त्यसै गरी अपाङ्गताको प्रमाणपत्र दिने। यो नागरिक, यो मानिस चाहिँ अपाङ्गता हो भनेर एउटा पहिचानको लागि नेपाल सरकारले प्रमाणपत्र दिने काम गर्छ, त्यो वडा कार्यालय मार्फत दिइन्छ। त्यसै गरी अर्को छ घर बाल कर, घर जग्गा कर जस्ता करहरू सङ्कलन गर्ने। विभिन्न करहरू सङ्कलन गरेर एउटा सरकारको आम्दानीको स्रोत अथवा वडाको आम्दानीको स्रोतको लागि यी विभिन्न करहरू उठाउने काम पनि वडा कार्यालयले गर्छ। त्यसै गरी अर्को छ मुख्य भनेकै वडाभित्रका विकास निर्माणका कामहरू। बाटो निर्माण हुनसक्छ होइन, खानेपानीको ट्याङ्कीहरू निर्माण गरिदिन सक्छ होइन। त्यसपछि त्यस्ता दिनदुखी गरिबहरूको लागि पनि केही सहयोग गर्न सक्छ। मुख्य हुँदा यहाँ त अहिले त हामीले विकास निर्माणका कामहरू गर्ने भनिएको छ। वडाभित्रका खानेपानी, पुल निर्माण होइन, बाटाघाटा पिच गर्ने कुराहरू, यी विभिन्न विकास निर्माणका कामहरू गर्ने काम वडा कार्यालयले गर्छ। अर्को हाम्रो छ प्रश्न 2 मा प्रहरीले हामीलाई कसरी सहयोग गर्छन् लेख्नुहोस् भन्छ। प्रहरीले हामीलाई कसरी सहयोग गर्छन् त भन्दा 1 मा छ समाजमा सुरक्षा प्रदान गर्छन्। पहिलो कुरो त प्रहरीको काम भनेकै सुरक्षा दिने हो हामीलाई। हामी चाहिँ सुरक्षित महसुस हुन्छौँ प्रहरी हाम्रो नजिकै भयो भने है। त्यसै गरी घर टोल वा छिमेकमा चोरी भयो, झैझगडा भयो वा दुर्घटना भएमा पनि प्रहरीले हामीलाई सहयोग गर्ने गर्छन्। त्यसै गरी सडकमा गाडीहरूलाई व्यवस्थित गरेर दुर्घटना हुनबाट जोगाउँछन्। त्यो भनेको ट्राफिक व्यवस्थापन गरेर हैन। त्यहाँ सडकमा गाडीहरू अलिकति जाम भयो, अलिकति त्यहाँ समस्या भयो, गाडीहरू वारपार गर्न सकेनन् भने त्यस्तो अवस्थामा ट्राफिकको व्यवस्थापन गरेर अथवा गाडीहरूलाई चाहिँ वारपारलाई सहज बनाइदिने काम पनि प्रहरीले गर्दछ। त्यसै गरी अन्तिममा छ आपद विपदमा परेका मानिसहरूलाई पनि सहयोग गर्छन्। सो प्रतिबिम्बनका प्रश्नहरूको पनि उत्तर लिएर आएको छु मैले। 1 मा छ तल दिएको अवस्था अध्ययन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क मा भनिएको छ श्यामलाले कुन कुन बाल अधिकारको उपयोग गरेकी छिन्? उनले उत्तरमा छ उनले श्यामलाले माया र हेरचाह पाउने अधिकार उनले पाएकी छिन्, खेल्न र मनोरञ्जन गर्न पाउने अधिकार उपयोग गरेकी छिन्, शिक्षा पाउने अधिकार उनले उपयोग गरेकी छिन्, सहभागिताको अधिकार उनले उपयोग गरेकी छन्। त्यस्ता खालका बाल अधिकारहरू उनले उपयोग गरेको त्यो पाठमा उल्लेख गरिएको छ।
त्यसैगरी अर्कोमा छ श्यामलाको बुबाको स्वभाव तपाईलाई कस्तो लाग्यो? मलाई उत्तरमा छ मलाई श्यामलाको बुबाको स्वभाव धेरै राम्रो, दयालु र प्रेरणादायी लाग्यो। उहाँमा जिम्मेवार, चेतनशील, सहयोगी र क्रियाशील जस्ता गुणहरू रहेछन्। त्यो क्रियाशील पछि त्यहाँ कमा नहुनु पर्ने हो, त्यो कमा चाहिँ राखिएको रहेछ। अर्को प्रश्न छ बाल अधिकारको उपयोग गर्न नपाउँदा के हुन्छ? हामीले बाल अधिकार पाइएन भने बालबालिकालाई के समस्या पर्छ, कस्ता कुराहरू हुन्छन् भन्ने कुरा छ। अलिकति धेरै लामो बनाइएको छ, त्यहाँ हजुरलाई आवश्यक परेको चाहिँ राख्न सकिन्छ। उत्तरमा छ बाल अधिकारको उपयोग गर्न नपाउँदा बालबालिकाको जीवनमा धेरै नकारात्मक असरहरू पर्छन्। जब बालबालिकाले आफ्ना अधिकारहरू पाउँदैन तब उसको जीवन नै के हुँदो रहेछ, नकारात्मकतिर जाँदो रहेछ, नकारात्मक असरहरूलाई पर्दो रहेछ। जस्तै उदाहरणका लागि मैले यहाँ तल राखेको जस्तै उनीहरू शिक्षाबाट वञ्चित हुन्छन्, उनीहरूले शिक्षै आर्जन गर्न पाउँदैन। मुख्य भनेको बाल अधिकारमा एउटा शिक्षा पाउने अधिकार अथवा पढ्न लेख्न पाउने अधिकार पनि हो। त्यो नै नपाएपछि उनीहरूको भविष्य अन्धकारमय हुन्छ। त्यसै गरी उनीहरू बाल श्रम गर्न बाध्य हुन्छन्। जब उनीहरूले पढाइ गर्न सक्दैनन् भने उनीहरूले अरू काम पाउँदैनन्, सानैदेखि काम गर्न बाध्य हुन्छन् र जसले उनीहरूको शारीरिक र मानसिक विकासमा बाधा पुर्याउँछ। उनीहरूको पढ्न लेख्न पाउने समयमा उनीहरूले बाल श्रम गर्नु पर्यो भने उनीहरूको शारीरिक विकासमा असर गर्छ, मानसिक विकासमा असर पर्छ। त्यसै गरी उनीहरूले खेल्न, मनोरञ्जन गर्न र आफ्नो बाल्यकालको आनन्द लिन पाउँदैनन्। उनीहरूले खेलेर रमाइलो गर्ने, मनोरञ्जन लिने र आफ्नो बाल्यकालमा यस्तो भएको थियो भनेर एकदम खुसी वातावरण उनीहरूले जिउन पाउँदैनन्। त्यसै गरी उनीहरू माया, ममता र उचित हेरचाहबाट वञ्चित हुन सक्छन्। उनीहरूलाई बाल अधिकार दिएन भने उनीहरूले माया भनेको के हो, ममता कस्तो हुन्छ, उचित हेरचाह हामीले उनीहरूलाई उचित हेरचाह भनेको के हो भन्ने कुरै थाहा हुँदैन। उनीहरूले त्योबाट उनीहरू वञ्चित भएका हुन्छन् जब उनीहरूले बाल अधिकार पाउँदैनन् भने। त्यसै गरी उनीहरू असुरक्षित महसुस गर्छन्, असुरक्षित हुन सक्छन्, विभिन्न प्रकारका हिंसा र शोषणमा पर्न सक्छन्। बाल्य अधिकार नदिने भनेकै उनीहरू असुरक्षित हुनु हो होइन। उनीहरूलाई हिंसा भएको हुनसक्छ, शोषणमा परेका हुन सक्छन्, उत्पीडनमा परेका हुन सक्छन्। त्यस्तो अवस्था आउँछ जब बाल अधिकारको उनीहरूले उपयोग गर्न पाएनन् भने। त्यसै गरी अर्को छ एउटा, यो चाहिँ अलिकति यो भनाइलाई हामीले पुष्टि गर्ने खालको प्रश्न छ। घमा बाल अधिकार र कर्तव्य एक सिक्कामा दुई पाटा हुन्, सिक्काका दुई पाटा हुन् भन्नुहोस्, त्यो सिक्कामा भएछ। यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। उत्तरमा बाल अधिकार र कर्तव्य एक सिक्काका दुई पाटा हुन् भन्नुको अर्थ हो अधिकार र कर्तव्य सँगसँगै आउँछन् र एकअर्कासँग जोडिएका हुन्छन्। अधिकार पाउने हो भने कर्तव्य पनि उसले पुरा गर्नुपर्ने हुन्छ। जसरी सिक्काको एउटा पाटो बिना अर्को पाटोको अस्तित्व हुँदैन, त्यसै गरी अधिकारको उपयोग गर्दा कर्तव्य पनि पुरा गर्नुपर्छ। कसैले मलाई अधिकार चाहियो भन्छ भने उसले आफ्नो कर्तव्य पनि पुरा गरेको हुनुपर्छ। जस्तै हाम्रो विद्यालयमा गएर पढ्न पाउने अधिकार हो भने त्यसको बदलामा ध्यान दिएर पढ्नु, गुरुहरूलाई आदर सम्मान गर्नु र विद्यालयको नियम पालना गर्नु चाहिँ हाम्रो कर्तव्य हो। त्यसैले अधिकार कर्तव्यलाई एक सिक्काका दुई पाटा भनिएको। बुझ्नुभयो? बाल अधिकार र कर्तव्य एक सिक्काका दुई पाटा रहेछन्। किन भन्दाखेरि हामीले अधिकार चाहिँ खोज्ने, तर कर्तव्यमा चाहिँ कर्तव्यलाई चाहिँ हामीले बिर्सियो भने चाहिँ त्यो के अरे अधिकार मात्रै खोजेर चाहिँ हुँदो रहन्छ। अर्को एउटा प्रश्न राखिएको छ, यहाँ चाहिँ खास संवाद तयार गर्ने भनेको। यो संवादमा चाहिँ अब दुईटा कुरा राख्ने हो, अलिकति लामो जस्तो भएको छ, मैले एउटा नमुनाको मात्र रूपमा लिएको राखेको हो। शिक्षा पाउनु हरेक व्यक्तिको नैसर्गिक अधिकार हो भन्ने शीर्षकमा कक्षाका दुई साथीहरू बीच संवाद तयार पार्नुहोस् भनेको छ। उत्तरमा मैले जस्तो रिताले सुरुमा एउटा संवाद बोल्छिन्, रिता र हरिको बीचमा मैले एउटा संवाद तयार गरेको छु। जस्तै रिताले भनिन्, हरि आजको हाम्रो सामाजिक अध्ययनको पाठ कति राम्रो थियो है, सबैले पढ्न पाउनुपर्छ भन्ने कुरा मलाई एकदम मन पर्यो भन्। उनीहरूले सामाजिक अध्ययनमा यो समान के अरे व्यवहारका कुरा होइन, समान हक अधिकारका कुरा अथवा सबैलाई समान व्यवहार गर्नुपर्छ, समान हक अधिकार पाइन्छ भन्ने उनले त्यो पढेकी रहेछन्। त्यसले गर्दा
उनलाई त्यो पाठ चाहिँ एकदम मन परेको रहेछ रितालाई। अनि हरिले के भन्छन्, हो त नि रिता, शिक्षा त सबैका लागि हो। जसरी हामीलाई सास फेर्न हावा चाहिन्छ, त्यसै गरी जीवनमा अघि बढ्न शिक्षा चाहिन्छ भनेर भन्छ है। अनि रिताले के भन्छन्, तिमीले ठिक भन्यौ। श्यामलाको कथामा जस्तै इट्टा बोक्ने नानीहरूले पढ्न नपाउँदा मलाई धेरै दुःख लाग्यो। उनीहरूको पनि त पढ्ने अधिकार छ नि। त्यो श्यामलाको उसमा चाहिँ त्यहाँ इट्टा बोक्ने नानीहरूले चाहिँ इट्टा बोकेर काम गरेर बाल श्रममा उनीहरू लागेका रहेछन्, उनीहरूले पढ्न नपाएका रहेछन्, त्योहरू मलाई दुःख लाग्यो भनेर भन्छन् रिताले। हरि, पक्कै छ, शिक्षाले नै हामीलाई के सही के गलत भनेर छुट्याउन सिकाउँछ। पढ्न नपाएर उनीहरूको भविष्य नै अन्धकार हुन्छ भनेर भन्छ हरिले। रिताले के भनेको थिइन्, उनीहरूलाई नि त पढ्ने अधिकार छ नि भन्छ। हरिले छ नि, किन नहुने, पक्कै छ। शिक्षाले नै हामीलाई के गलत हो के असल सिकाउँछ। हाम्रा अधिकार के हुन्, हामीले कस्ता कस्ता कर्तव्य पालन गर्नुपर्छ भन्ने कुरा शिक्षामै छ। हामीले शिक्षै पाएनौँ भने त हाम्रो भविष्य नै के हुन्छ, अन्धकारमय हुन्छ, अँध्यारो हुन्छ भनेर हरिले भन्छ। त्यसपछि रिताले, हो त्यसैले हामीले पनि श्यामलाको बुबाले जस्तै कसैलाई पढ्नबाट वञ्चित भएको देख्यौँ भने सहयोग गर्नुपर्छ। सबै बालबालिका विद्यालय जान पाउनुपर्छ। रिताले के भन्छन् त हरिसँग, हो हामी सबैले चाहिँ त्यो श्यामलाले जस्तै, श्यामलाको बुबाकोले जस्तै सबै कोही त्यस्ता विद्यार्थीहरू विद्यालयमा आउन सकेका छैनन् भने तिनीहरूलाई, ती बालबालिकाहरूलाई विद्यालय जान पाउने वातावरण बनाइदिनुपर्छ भन्छन् रिताले। हरिले, एकदम सही कुरा। शिक्षा सबैको नैसर्गिक अधिकार हो र यो अधिकारबाट कसैलाई पनि टाढा राख्नु हुँदैन। हरिले पनि त्यसमा सहमति जनाउँछ रिताले भनेको कुरामा। एकदम सही कुरा गर्नुभयो। शिक्षा सबैको नैसर्गिक अधिकार हो, यो अधिकारबाट कसैलाई पनि टाढा चाहिँ राख्नु हुँदैन भनेर यसरी हामीले यो संवाद तयार गर्न सकिन्छ। यो एउटा नमुना हो। यस्तै तरिकाले हामीले अलिकति छोटो, अलिकति संवाद लामो जस्तो भएको छ। संवाद त हुन त अलिकति कुरा गर्दा लामै पनि हुनसक्छ, तर मैले चाहिँ यति कुरा राखेको छु, अलिकति यसलाई छुट्याउन पनि सकिन्छ। हस्, आज हामीले यो पाठको अभ्यास, क्रियाकलापहरू र यो स्व प्रतिबिम्बनका प्रश्नहरूको उत्तर पनि लिएर आयौँ। अर्को दिन हामी अर्को भिडियोमा पुनः भेट हुनेछौँ। हस्, नमस्कार।